आज हामीसँग हुनेछ सहज ढुवानी हुन नसकेपछि कर्णालीका खाद्य डिपो रित्तै रोगसँगै थपियो भोकको चिन्ता राजनैतिक खिचातानीले गाउँपालिकाका केन्द्रमा अझै विवाद गोर्खाको गण्डुकीमा गाउँ सभा नहुँदा कामकाज ठप्प प्राविधिक नभएको बहानामा राष्ट्रिय गौरवका आयोजना प्रभावित अवधि बढाउने र लागत थप्दै जाने चलखेल

प्रदेश विशेष पेन्ट्स कर्णाली प्रदेशका हिल जिल्लामा खाद्य अभाव भएको छ यस वर्ष पनि लामो समयको लकडाउन र उत्तरी चीन नाका बन्द भएकाले ढुवानी हुन नसकेको हो हिमाली तीन जिल्ला डोल्पा हुम्ला र मुगु स्थित खाद्य डिपो रित्तिएपछि खाद्यान्न अभाव हुन लागेको हो मुगुमा आपतकालीन अवस्थाका लागि पाँच सय क्वि चामल राखिएको र थप छ हजार क्विन्टल चामल माग गरिएको छ कोटा र माग अनुसार कहिले खाद्यान्न ढुवानी नहुने हुम्लामा यसपटक त्रिहत्तर हजार क्विन्टल चामल माग गरिएको छ माथिल्लो डोल्पामा अहिले ढुवानी हुन नसक्दा खाद्यान्न अभाव भइरहेको छ अघिल्ला वर्ष हुम्ला र माथिल्लो डोल्पाको उत्तरी भागमा चिनको तिब्बत मार्ग हुँदै खाद्यान्न आपूर्ति हुने, खाद्यान हुने गरेको थियो कोरोना भाइरस सङ्क्रमणले गर्दा सीमा नाका बन्द भएपछि खाद्यान्न आपूर्ति हुन सकेको छैन जसले कर्णालीका हिमाली जिल्लामा खाद्यान्न अभाव सुरु भएको हो टेन्डर र स्वीकृत भएपछि चाहिँ हामी खाद्यान्न ध्वनिलाई विशेष पहल गर्नेछौँ र तत्काल चाहिँ खाद्यान्न ठेगास्वीकृत भइहाले पनि बाटोघाटो कारणले आउने अवस्था देखेको छैन पातिलो डोल्पाको तिनटा गाउँपालिकामा खास हामीले चाइनाको बाटो हुँदै खाद्यान्न पुऱ्याउनु पर्ने हो होइन

तिन लाख छब्बिस हजार मेट्रिक टन खाद्यान्न मात्रै उत्पादन हुने गरेको छ वर्षेनी पच्चिस हजार मेट्रिक टन खाद्यान्न अपुग हुने कर्णालीमा भारत लगायत तेस्रो मुलुकको रोजगारीमा गएका कर्णालीवासी फर्किएसँगै यस एस वर्ष थप खाद्यान्न अपुग हुने प्रदेश सरकारको अनुमान छ प्रदेश सरकारले अघिल्लो आर्थिक वर्षकै बजेटले खाद्यान्न खरिद गरेको छ भने यस आर्थिक वर्ष पचास करोड बजेट विनियोजन गरेको छ खाद्यान्न आपूर्तिमा सचेत भएको भन्दै भोकमरी हुन नदिने ने प्रदेश सरकारको छ टोल्पामा तिब्बतबाट ल्याउने खाद्य जसरी ल्याउने गरिन्थ्यो मतलब आपूर्ति गरिन्थ्यो त्यो अहिले कोरोनाका कारणले लकडाउनका कारणले उताबाट आउन सकिरहेको छैन त्यो समस्या समाधान गर्नको लागि हामीले पटक पटक सँगै सरकारसँग समन्वय गरिरहेका छौँ खाद्य उपलब्ध त उहाँहरूले गराउनु पऱ्यो बरु ढुवानी हामी आफै गर्छौँ भनेछौँ त्यो विषयमा छलफल चलिरहेको छ अब त्यो छलफल चल चल्दा चल्दै त्यहाँका मान्छेहरू भोगले मर्ने अवस्था नहोस् भन्नेतिर हामी फेरि सतर्क रहनै पर्छ अहिले डोल्पा कालीकोट रुकुम पश्चिम दैलेख लगायतका जिल्लामा घरि झन्डै पाँच हजार क्विन्टल चामल मौजदा छ चा। तर यी कुनै पनि जिल्लामा खाद्यान्न नपुग्ने निश्चित देखिन्छ त्यसैले आवश्यक खाद्यान्न आपूर्तिका लागि तिनै तहका सरकारले बेलैमा ध्यान नदिए नागरिकलाई रोगसँगै भोकको सङ्कट थपिने छ कान्तिपुर समाचारका लागि क्यामरामा नवीन साईका साथ हुम्ला सहकर्मी जनक शाही र पूर्णबहादुर खड्का सुर्खे कर्णालीका खाद्यृत्य भएर नागरिकलाई रोगसँगै भोकको चिन्ताबाट हटाउन खाद्यान्न आपूर्तिका लागि तिनै तहका सरकारले बेलैमा ध्यान दिनुपर्छ गोर्खाको का विषयमा सहमति नहुँदा गाउँसभा हुन सकेको छैन केन्द्र विवादका कारण असार मशान्तमै हुनुपर्ने गाउँसभा नहुँदा कर सङ्कलन बजेट बाँडफाँड र कर्मचारी तलब भुक्तानी लगायतका सबै आर्थिक कारोबार रोकिएका छन् गोर्खाको गण्डकी गाउँपालिकामा पर्ने ओखल र बन्टारको दूरी पाँच किलोमिटर पनि छैन एउटै ओडामा पर्ने यी दुई मध्ये गाउँपालिकाको केन्द्र कहाँ राख्ने भन्ने विवाद चुलिएको छ काङ्ग्रेसबाट निर्वाचित गाउँपालिकाका सहितका जनप्रतिनिधि हालकै ओखलडाँडामा तथा नेकपाबाट निर्वाचितहरू बन्टारमा केन्द्र सार्नुपर्ने अड्डीमा छन् हाम्रो केन्द्र भन्टार हो सबै जनतालाई चाहिँ पाएको पर्ने हिसाबले र यता घ्याचोक र घ्याचोकलाई पनि पाएको पर्ने हिसाबले चाहिँ हामीले त्यो चाहिँ प्रशासनिक सुगमताको हिसाबले चाहिँ हामीले केन्द्रलाई चाहिँ त्यो चाहिँ त्यो ठाउँलाई हामीले केन्द्र मानेका हौँ स्थानीय तहको सीमाङ्कन र नामाङ्कनका क्रममा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले केन्द्रको टुङ्ग लगाइसकेकाले ओखलडाँडा नै कायम हुनुपर्ने अध्यक्षसहितका एक थरी जनप्रतिनिधिको अडान छ नेपाल कम्युनिस्ट पार्टीबाट निर्वाचित साथीहरू यो गाउँपालिकाको अहिले अहिले भइरहेको केन्द्रभन्दा छ किलोमिटर तल बन्टा भन्ने ठाउँमा सार्नुपर्छ भन्ने हिसाबले उहाँहरू लाग्नु भएको छ मुख्य गाउँपालिकाको विवाद यही दुईवटा कुरामा अड्केको छ र यसले गर्दाखेरि गाउँसभामा प्रशासनिक भवनको लागि छुट्याउने रकमको विषयमा उहाँहरूले विवाद गर्नुभएको छ र त्यही विवाद स्वरूप अहिले गाउँसभा हुन सकेको छैन निर्वाचित भएको छ महिनासम्म केन्द्र निर्धारण गर्दा सामान्य बहुमत र त्यसपछि दुई तिहाई बहुमत चाहिने कानुनी व्यवस्था छ चौवालिसजना गाउँसभा सदस्य रहेको यस गाउँपालिकामा नेकपा आबद्ध जनप्रतिनिधिको सङ्ख्या पच्चिसजना छ दुई तिहाई कसैको छैन भने सहमति पनि हुन सकेको छैन हामीले पहल गर्नुपर्ने काम गरिरहेछ यो भएन भने प्रक्रियामा जान्छ अनि टुङ्गिन्छ जा। केन्द्रको विवाद नटुङ्गिएको बेला गाउँपालिकाको प्रशासनिक भवन निर्माणका लागि बजेट विनियोजन प्रस्ताव आएपछि गाउँसभा हुन सकेको छैन गाउँसभा नहुँदा पहिलो चौमासिकको मध्यतिर आइसक्दा पनि बजेट विनियोजन कर सङ्कलन योजना सम्झौताको का कामसहित कर्मचारीको तलब समेत

राष्ट्रिय गौरवको शिक्षा सिँचाइ आयोजनामा प्राविधिकको अभावले नहरमा पर्ने जग्गाको रेखाङ्कन मुआब्जा निर्धारण र वितरण हुन सकेको छैन जसका कारण पश्चिमी नहरका शाखा र प्रशाखाको निर्माण कार्य प्रभावित भएको छ आयोजनामा जनाको स्वीकृत दरबन्दी भए पनि अहिले जना मात्र छन् त्यसमा प्राविधिक तर्फका नभई नहुने कर्मचारी नहुँदा निर्माणले गति लिन नसकेको आयोजनाको भनाइ छ बजेटसँगै विभिन्न भी कारण देखाएर ढिलाइ गरिँदै दे आएको सिक्ट सिँचाइ आयोजनाको निर्माण यसपटक प्राविधिक तथा दक्ष कर्मचारी नहुँदा प्रभावित भएको छ बजेट हुँदाहुँदै पनि नहरका सातवटा शाखा र पचासभन्दा बढी प्रशाखाको काम रोकिएको छ पश्चिमी मूल नहरमा पर्ने गुरुवा गाउँ जुडुवा अकल घरुवा गोवा पर्सेनीपुर र पिडारीतर्फ शाखा नहरको एक हेक्टर रेखाङ्कन र मुआब्जा वितरण बाँकी छ तर रेखाङ्कन र मुआब्जा निर्धारणका लागि सर्वेक्षक अमिन र सिनियर इन्जिनियर नै छैनन् हामीले वर्षमा करिब करिब पच्चिस हेक्टर जति जमिन हामी अधिग्रहण गर्छौँ र वर्षमा पचास करोड जतिको हामीले वितरण गर्नुपर्ने हुन्छ त्यसको लागि थायी प्रकृतिको कर्मचारी नहुँदा भएको छ गत वर्ष मुआब्जा दिन सिँचाइ विभागले बिस करोड निकासा दिएकामा जनशक्ति अपुग हुँदा तेह्र हेक्टरमा मात्रै रेखाङ्कन गरी सोह्र करोड वितरण गरिएको थियो यो वर्ष शाखा प्रशाखामा पर्ने एक सय हेक्टर जमिनको करिब डेढ अर्ब मुवाजा वितरण गर्ने लक्ष्य छ तर जग्गाको रेखाङ्कन र मुवाजा दर नै निर्धारण भएको छैन यसले लागत बढ्ने तथा किसान सिँचाइबाट वञ्चित हुने आशंका गरिएको छ एक वर्ष यता सिटा सिँचाइ आयोजनाका उच्च तहका चार सहित जना कर्मचारी अख्तियारमा मुद्दा खेपिरहेका छन् यो डरले पनि कर्मचारी आउन नमानेको आयोजनाको तर्क छ गौरवकै आयोजनामा भइरहेको यस प्रकारको ढिलाइले आयोजना अवधि बढाउँदै लगेर लागत थप्दै जाने चलखेल पो भइरहेको हो कि भन्ने आशंका स्थानीयमा छ कान्तिपुर समाचारका लागि रेजिना मल्लका साथ जे पाण्डे नेपालगञ्ज बाँके राष्ट्रिय गौरवका आयोजना प्रभावितको प्राविधिक नभएको बहानामा अवधि बढाउने र लागत थप्दै जानुको पछाडि चलखेलकै गन्द आएको छ बेलैमा यसको होस् रोपेको एक महिना नबित्दै बाह्रका किसानको धानबालीमा विभिन्न रोग देखिएका छन् किसान, किसान आफैले खेतमा किटनाशक औषधि तथा रासायनिक मल छरिरहेका भए पनि प्राविधिक ज्ञान विनय गरिएको उपचारले रोग नियन्त्रणमा आउन सकेको छैन आकाशे पानीको भरमा खेती हुँदै आएको बारामा यसपालि अनुकूल वर्षाले समयमै धान बाली लगाइएको थियो समयमै धान रोपेका किसान यस वर्ष उत्पादन बढ्ने आशामा थिए तर अहिले त्यो निराशामा परिणत भएको छ धान रोपेको एक महिना नबित्दै धान बालीमा रोग देखा परेको छ हामी किनेर लाउँछु अनि के अरे समस्या समाधान भएन अब के गर्ने अब के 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 रोग हो हो थाहै छैन त गर्नु धेरै जसो किसानका धानीमा गवारो र ब्लास्ट रोग देखा परेको छ कतै कतै जिङ्कको समस्याका कारण खैरा रोग समेत देखिएको छ महामारी र लकडाउनका कारण किसानले प्राविधिक सल्लाह समेत लिन पाएका छैनन् किसानहरूको के अलिकति समन्वयको कमी देखिया छ कि किसानहरू आफ्नो आफू खुसी अथवा के बारामा वार्षिक अन्ठाउन्न हजार हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ मुख्य बालीका रूपमा रहेको धानमा लागेको रोगको समयमै पहिचान गरी नियन्त्रण गर्न सके उत्पादनमा आउने सम्भावित गिरावट रोक्न सकिनेछ कान्तिपुर समाचारका लागि रमेश ठाकुर कलैया बारा धानमा लाएको रोग समयमै पहिचान गरी नियन्त्रण गर्नमा प्राविधिकले बेलेमा ध्यान दिनुपर्छ। प्रदेश विशेष प्रजन्टेड बाइ एशियन पेन्टस प्रदेश विशेषमा पुनः स्वागत छ। लकडाउन र निषेधाज्ञाले धेरैको दैनिकी प्राय ठप्प छ अत्यावश्यक कामबाहेक अरू गतिविधि सञ्चालन हुन सकेका छैनन् तर धनगढीका नरेन्द्र शाहको दैनिकी पनि यही बेला फेरिएको छ एघार वर्षदेखि प्राध्यापन गर्दै आएका उनले लकडाउनपछि मासु पसल सुरु गरेका छन् प्रशासनले उपभोग्य वस्तु किन्न खुला गरेकै समयमा उनको राम्रो व्यापार भइरहेको छ धनगढी उपमहानगरपालिका वडा नम्बर पाँचका नरेन्द्र शाह लामो समयदेखि प्राध्यापनमा छन् लकडाउन सुरु भएसँगै खाली भएका उनले मासु पसल खोले कोट प्यान्ट र टाईमा चिटिक्क परेर सधैँ जसो क्याम्पस जाने शाह आजभोलि ग्लोभ्स एप्रोन पहिरिएर मासु पसलमा भेटिन्छन् काम सानो ठुलो हुँदैन भन्ने मान्यता स्थापित गर्न लकडाउनमा उपयुक्त विकल्प रोजेको उनको भनाइ छ मासु पसल, मा मा पसल प्रोसेसिङ Uh, मुख्य कारण के छ भन्दाखेरि चाहिँ मेरो पछाडिको भाइहरू भयो मभन्दा जुनियर भाइहरू चाहिँ मेरो आफ्नो विद्यार्थीहरू रह पनि छ विद्यार्थीहरू पनि छन् मेरो होइन भोलिको दिनमा आफ्नो सेल्फ इन्टर इन्टरप्रियर भन्छ त्यसलाई होइन कुनै किसिमको एउटा बिजनेस गरुन् अथवा कुनै पनि किसिमको कामहरू गरोस् भन्ने कुरो कारणले गर्दाखेरि चाहिँ मैले यो कुरा गरेर खालनी गरेर पुगेको मैले स्थानीय स्तरमा सम्भावना हुँदाहुँदै पनि विदेश जाने र रोजगारीका लागि भौतारिने प्रति शाहको असन्तुष्टि छ उनैले पढाएका धेरैजसो विद्यार्थी पनि रोजगारीका लागि विदेश जाने गरेका छन् श्रम र क्षमताको प्रयोग स्वदेशमै गरे कोही सानो नहुने उनको भनाइ छ धनगढी पार्क मोडमा रहेको शाहको मासु पसलमा प्रशासनले दैनिक उपभोग्य वस्तु किनमेल गर्न छुट्याएको समयमै भए पनि राम्रै व्यापार भइरहेको छ सुदूरपश्चिममा होटल व्यवस्थापनमा स्नातकोत्तर गर्ने पहिलो व्यक्ति भएको दावी गर्ने शाह नेपाल वेस्टर्न एकाडेमीमा एघार वर्षदेखि प्राध्यापन गराउँदै आएका छन् छ वर्षदेखि उनी सुदूरपश्चिमकै कैलाली बहुमुखी क्याम्पसमा पनि आबद्ध छन् लकडाउनकै समयमा पन्ध्र लाख लगानी गरेर व्यवसाय सुरु गरेका शाहले एकातिर आफ्नो खाली समय उपयोग गरिरहेका छन् भने अर्कातिर समस्यालाई अवसरमा बदल्न प्रेरणा पनि दिएका छन् कान्तिपुर समाचारका लागि महेन्द्र बम धनगढी